चाहिँ अनि आज चाहिँ टिकाको दिन 11 बजेर कति मिनटमा चाहिँ साइज सक्यो हो अनि अनि गाइज है पिङ हाल्ने प्लान बनाइरहेको थियो क्या अरे होइन पिङ हाल्न पनि पाएन पानीले गर्दाखेरि यसपालि त्यस्तै भयो है हेलो गाइज वेलकम ब्याक टु माई च्यानल। सो गाइज म पनि सन्चै छु अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। सो गाइज आज चाहिँ टिकाको दिन अनि 2079 साल होइन नेपालीहरूको यो महान पर्व विजयादशमी तथा शुभ दिवालीको सम्पूर्ण नेपाली जनहरूमा देश तथा विदेशमा रहनुहुने सबैलाई हेप्पी दसैँ भन्न चाहन्छु। सो गाइज अनि आज चाहिँ टिकाको दिन होइन अनि यसो भिडियो बनाइदियो हेरेको होइन सबैजनाले हेरिदिनु होला है। अनि आज चाहिँ टिकाको दिन 11 बजेर कति मिनटमा चाहिँ साइज सक्यो अनि अहिले चाहिँ नहुने भनेको है। अनि हाम्रोतिर चाहिँ हिजोदेखिको 2-3 दिन भयो कि पानी परेको परेछ होइन अनि दाह्रो दाह्रो पनि भइरहेछ धेरै छ है। अनि यहाँ बसिराखेको टक्क नहरा होइन टिका सिका लाउनु पऱ्यो है। मावा जान त यसपालि त्यत्तिकै हो होइन मावालाई गरेर मम्मी यहीँ आउनुहुन्छ मामालाई काठमाडौँ हुनुहुन्छ सबैजना है मामाहरू अनि र भ्याइयो भने यहाँबाट गएर चाहिँ होइन जाने हो छ उस्तै उस्तै हो होइन हजुर आमा आउनुहुन्छ मामालाई गएर चाहिँ मतलब काठमाडौँ हुनुहुन्छ पनि अनि काठमाडौँ चाहिँ आउनुहुन्छ हामीलाई हाम्रै लागि टिका लगाउनुको लागि चाहिँ होइन टिका लगाइदिनुहुन्छ। सो गाइस यस्तै छ दसैँ है अनि हाम्रो घरमा चाहिँ होइन बुवाहरू चाहिँ बाहिरै हुनुहुन्छ कि विदेशतिर हुनुहुन्छ अनि अब यसपालि त्यस्तै उस्तै भयो है। अनि हाम्रो अब मम्मी भाइहरू दिदीहरू हुनुहुन्छ अनि दिदीहरूको दिदीहरू चाहिँ भोलि आउनुहुन्छ होला सायद टिका लगाउन होइन अब आज चाहिँ टिकाको दिन अब आउन भ्याउला जस्तो छैन है अब सकेसम्म आउँछु त भन्ने कुरा भएको छ तैपनि होइन। सो गाइस अनि जे होस् घरमा अब बुवाहरू नभए पनि रमाइलो भइरहेछ भनौँ न अब बुवाहरू भएको चाहिँ अझ रमाइलो हुन्थ्यो होला। सो गाइज है सबैजनालाई चाहिँ ह्याप्पी दसैँ भन्न चाहन्छु है यस्तै छ है लास्टै पानी परिरहेछ कि देख्न सक्नुहुन्छ होइन बादल लागेर चाहिँ यस्तो भइरहेछ 2-3 दिन भइसक्यो कि यहाँ चाहिँ पानी परेको यो के अरे जलस्रोत तथा के मौसम विभागले चाहिँ 3-4 दिन अझै पानी पर्छ भनेको जस्तो मैले न्युज सुनिरहेको थिएँ। पानी परेर झन्झन नै गाह्रो पर्छ कि बर्खा टाइम जस्तै छ क्या अहिले पनि असरसम्म जस्तै पानी पर्या पऱ्यो है पिरो लागेको लागेछ अनि यसले पनि होइन अलिकति गाह्रै परिरहेछ है कति ठाउँ त अब दसैँको बेला गाडी चढेर पाहाडतिर जानुपर्ने हुन्छ होइन अब पहिरो सहिरो आउने बाढीहरू आउने भइरह होला अनि त्यसपछि नेपालमा धेरै ठाउँ चाहिँ यो पिच नभएको बाटो छ क्या सोलिङ गरेको बाटो त्यसपछि अपलोड छ त्यस्तोमा चाहिँ अब टाढा टाढा पुग्नुपर्ने हुन्छ क्या मान्छेहरू निकै नै गाह्रो भइरह होला यो पानीले गर्दाखेरि होइन यस्तै छ अवस्था के गर्नु है। सो गाइज है सबैजना सुरक्षित रहनु होला दसैँको बेला दशा भन्छन् सबैजना सुरक्षित रहनु होला आफ्नो केयर गर्नु होला होइन अनि यस्तै छ भनौँ न यस्ता चाहिँ अहिले चाहिँ होइन बादल लागिरहेछ कि अघि चाहिँ एकैछिन खुलिरहेको थियो होइन अहिले चाहिँ फेरि यस्तै भइरहेछ कि घाम लाग्ला लाग्ला जस्तो पनि भइरहेछ फेरि पानी परिरहेछ है अनि यो चाहिँ हाम्रो घरबाट देखिने होइन यो दृश्य हो होइन रमाइलो छ भनौँ न हुन त अब आफ्नो गाउँठाउँ कसलाई चाहिँ मन पर्दैन होला र मलाई नि असाध्यै मनपर्छ। अनि गाइज है पिङ हाल्ने प्लान बनाइरहेको थियो क्या अरे होइन पिङ हाल्न पनि पाएन पानीले गर्दाखेरि यसपालि त्यस्तै भयो है खासै दसैँ जस्तो पनि छैन कि पानी पर्या परे गर्छ हिलाम्मै भइरहेछ कि दसैँ पनि होइन यस्तै छ गाइज है तपाईँहरूकोतिर कस्तो भयो कमेन्टमा कमेन्ट गर्न नभुल्नु होला होइन गाडी पनि काट्दैछु। सो गाइज है नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट अनि सेयर सब्सक्राइब गर्नु नभुल्नु होला है सबैजनाले माया गरिदिनु होला माया गरिरहनु भएको छ अझै पनि माया गरिदिनु होला भर्खर भर्खर नयाँ नयाँ भए पनि होइन सबैजनाले साथ दिइरहनु भएको छ तपाईँलाई साथमा यस्तो दामी चिज देखाइदिन्छ होइन देख्न सक्नुहुन्छ है उडिहाल्यो नि है बटरफ्लाई आइदिनु थियो यस्तो दामी होइन सक्नुहुन्छ है बटरफ्लाई कलर
सो गाइस भिडियो कस्तो लाग्छ हेरिदिनु होला, जस्तो हुन्छ त्यस्तै हाल्छु क्या म चाहिँ भिडियो होइन, नेचुरल गाउँको होइन ठाउँको बप्पाल लाग्छ क्या मलाई चाहिँ यो नेचुरल होइन चिजहरू अनि सबै गर्न लगाएको छ है। सो गाइस फुल है सानो खालको यो चाहिँ, पहिला हामी चाहिँ फुली भनेर यसै लाउँथ्यौँ क्या नाकमा अनि कानमा पनि लाउँथ्यौँ कि यस्तरी कस्तो हो यस्तै लाउँथ्यौँ है कानमा सानो बच्चा बेला, अनि त्यो हुन्छ नि त्यो र घाँस हुन्थ्यो कि ट्याटु जस्तो के टक्क लगाएर हातमा चाहिँ छाप्ने बित्तिकै छाप बस्थ्यो कि टोप लाउँथ्यौँ क्या हामी त्यस्तो। सो गाइस है यो चाहिँ छाप बस्छ कि हातमा टक्क राख्दाखेरि हामी सानो बेला खुब लगाउँथ्यौँ कि ट्याटु भनेर टक्क लगाउँथ्यौँ होइन, अनि डामा बस्थ्यो होइन टक्क लगाएर, कतिले त यस्तो लगाउनु भएको होला होइन भालाफनमा अहिले चाहिँ लगाउनुहुन्छ घुम्न। सो गाइस है यिनीहरू चाहिँ हाम्रो भाइहरू हो होइन, अनि अन्डर नपरेको दाजु यहाँ छन् है अन्डर पऱ्यो होले हेर्छन् र के दाईहरूलाई अहिलेसम्म केटीको चासो छैन है केटाहरू केटीहरूले हेर्छ भन्छन् होइन, हामी त अहिले उहिलेको जमानाको भएर होला केटीको कुरा गर्न लाज लाग्छ केटीहरूले हेर्छन् भन्छ भनेर भन्छन् होइन, गाह्रो छ गाइस है जमाना फरक कहाँ पुगिसक्यो क्या अहिलेको गाह्रो छ है, अब एकछिनमा नुहाइन्छ है, जाडो जाडो छ क्या मौसम, अब चाहिँ जाडो पसे जस्तो छ क्या गाउँतिर देख्न सक्नुहुन्छ है हरियाली छ के दुई तिन दिन त पानी नै पऱ्यो कि उतातिर सो मौसम होइन, अब चाहिँ टक्क रमाइलो दिन हुन्छ केटाहरू चाहिँ बड्डे पनि छैन आफ्नो चाहिँ टाढ्छु होइन केटाहरूको चाहिँ बड्डी छ अरे है त कलर बड्डी नुहाउन लागेको साह्रो भइरहेछ होइन केटाहरू यसरी अन्डा तन्डाको घर बसिरहेछन् बड्डी नै छैन हौ को फुलाउनु मान्छ बड्डी होइन छैन क्या बड्डी फाइनल गाइज है मैले चाहिँ नइसकेँ केटाहरू चाहिँ नुहाउन आउँदैछन् होइन नुहाउँदैछन् केटाहरू चाहिँ आफू चाहिँ नइसक्यो होइन त्यही मिठो मान्छे टिकुन लाउनु पऱ्यो लाएर होइन अनि केटाहरू चाहिँ आउँदैछन् नुहाउनलाई लाएर रमाइलो मात्र होइन रमाइलो मात्र कपाल कडा भयो हामी चाहिँ अब नुहाएर फर्केको एकैछिनमा टिका लगाइन्छ सायद अहिले चाहिँ हल्का घाम लाग्ला जस्तो भइरहेछ है तपाईँहरूकोतिर कस्तो छ कमेन्टमा भन्नु होला, हाम्रोतिर चाहिँ पानी परिरहेको थियो कि अघिसम्म अहिले चाहिँ हल्का घाम लाग्न लागिरहेछ अहिले चाहिँ अलिक दसैँ आएको हो कि भन्ने अनुभव भइरहेछ कि टक्कलाएर हेर्दै गर्नु होला आजको भिडियो टिका लगाएको नि हाल्छु किनकि एउटा अविस्मरणीय क्षण हुन्छ क्या यो भनेको होइन भोलि यहाँ सँगै रहेला या नरहेला होइन भिडियो भयो भने त हुन्छ नि त अनि सबै दाजु भइएला नभइएला होइन टक्क लगाएर हेर्दै गर्नु होला। सो गाइस सो गाइस है हाम्रो चाहिँ टिका लगाइसक्यौँ लगाइसक्यौँ भन्नाले भर्खर भर्खर सुरु हुँदैछ हाम्रो पनि होइन, हाम्रो चाहिँ कस्तो छ भने आफ्नो घरमा लगाउने त्यसपछि आफन्तीहरू होइन लबडाको आशीर्वाद लिन चाहिँ जान्छौँ हामी, हाम्रो चाहिँ परिवार अलिक ठुलै छ क्या भएर होइन अहिले चाहिँ हामी घरमा लगाएर चाहिँ सबै कुरा लगाउँछौँ।
सो गाइज है, मैले चाहिँ टिको लगाइसकेँ अनि एकदमै रमाइलो भयो होइन, यस्तै छ अवस्था, के नमिले के जस्तो भइरहेको छ है, खासै रमाइलो नि भएन क्या, बुवाहरू पनि हुनुहुन्न अनि अहिले चाहिँ हामी हाम्रो परिवारको भनेको मम्मी म भाइ मात्र छौँ अनि आमाहरू हुनुहुन्छ, आन्टीहरू भाइ बहिनीहरू छन् है, अब सबैजना भएको त अलि रमाइलो हुन्थ्यो होला, अनि बुवाहरू 4-5 वर्ष जति भइसक्यो क्या बाहिर बस्नु भएको, यसपालि आउँछु भनेर भन्नुहुन्थ्यो, छुट्टी मिलेन क्या हो, अनि अब चाहिँ 4-5 महिनापछि बसेपछि त आउनुहुन्छ, अर्को वर्ष चाहिँ अब रमाइलो हुन्छ जस्तो लाग्छ है, अनि अब म पनि बाहिर जाने सोच बनाइरहेको छु, अर्को वर्ष हुन्छ कि हुन्न, अनि यस्तो नमजा लागिरहेछ है बुवाहरू बाहिर घरमा नआउँदाखेरि, सो गाइस तपाईँहरू कस्तो भयो है, मेरो चाहिँ ठिकै भयो भनौँ न, अनि अब घरमा चाहिँ लगाएँ, अनिखेर हाम्रो अङ्कलहरू हुनुहुन्छ माथि, अनि अङ्कलहरू घरमा सबैतिर लाउनुपर्छ कि हामीले चाहिँ, पहिला चाहिँ अब हाम्रो मूल घर हुँदाखेरि चाहिँ होइन मूल घरमा लाउँथ्यौँ कि हामी सबैजना बसेर, जब हाम्रो कति 30-35 जना हुन्थ्यो कि सबैजना हुँदाखेरि चाहिँ, अनि अहिले चाहिँ अब मूल घरमा नि कोही छैनन् कि, सबैतिर काठमाडौँ बस्ने, अनि मूल घरको हजुर मम्मी पनि बित्नुभयो, अनि चाहिँ त्यस्तै 4-5 वर्ष भइसक्यो, अनि त्यहाँबाट चाहिँ फर्स्टमा नि आफ्नो घरमा लाउने, अनि त्यसपछि चाहिँ अब ठुलबुवा ठुलमम्मी होइन अनि अङ्कल हजुरमाइहरूको घरमा चाहिँ जाने कि, अनि त्यस्तो हजुरमाइ भन्दा चाहिँ अब माइलो हजुरबा साइलो हजुरबा हुन्छ नि त आफ्नो, अनि त्यस्तो छ है, अनि आफ्नो घरमा लाएर चाहिँ आफू लगाउन जाने चलन छ हाम्रो चाहिँ होइन, तपाईँहरूको चाहिँ कस्तो छ होइन भन्नु होला कमेन्टमा, त्यस्तै छ है जिन्दगानी धर्कन छ भने जस्तो, अनि यसपालि पिङ पनि खेल्न पाएन कि, जो चाहिँ पिङ बनाउने भनेर सबै प्लान भइरहेको थियो, अनि र बाध्य साध्य पनि ल्याएर राखिरहेको थियो होइन, अनि जो चाहिँ लट्ठा सट्टा बाटेर चाहिँ होइन, अनि र पिङ हाल्ने भन्ने प्लान बनाइरहेको थियौँ, अनि पानी आयो कि, पानी ठुलो आयो अनि पिङहरू पनि हाल्न पाएन कसैले पनि है, र त्यस्तै भयो भनौँ न, सो गाइजहरूले गर्नु होला कस्तो हुन्छ आजको भिडियो है, सो गाइज आजको भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट एन्ड सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है त, नक्कली तँलाई नक्कली हेलो गाइज भन्दे मैले चाहिँ कति खाँदै रहेछ त आमामा, अघिदेखि खाएको खाएछ 3 घन्टा भइसक्यो हाम्रो सानीमा परमिला हाम्रो ठुलमामी हाम्रो कान्छो अङ्कल हाम्रो बहिनी हाम्रो अङ्कल चाहिँ पुरा झ्यापमा हुनुहुन्छ आज होइन, आमाहरू यता हुनुहुन्छ, यहाँ चाहिँ बहिनीहरूको काम चलिरहेछ होइन, सो गाइज है आजको भिडियो कस्तो लाग्यो, लाइक कमेन्ट एन्ड सेयर सब्सक्राइब गर्न नभुल्नु होला, सो गाइज यस्तै होइन भिडियोहरू हामी प्रेस गरिरहेको छु, कस्तो लाग्छ सल्लाह सुझाव दिनुहुँदै त गाइज, जसरी मलाई आजभन्दा अगाडि पनि माया देखाउनु भएको छ होइन, नयाँ नयाँ भए पनि त्यसै गरी माया देखेर आउनु होला, सो गाइज आजको भिडियो यति नै, सबैजनालाई ह्याप्पी दसैँ भन्न चाहन्छु, सबै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्, नवदुर्गा भगवान्ले सबैको रक्षा गर्नु, नेपालवासी सम्पूर्णलाई सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु, सो गाइज सबैले सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट एन्ड सेयर सब्सक्राइब गर्न नभुल्नु होला, सो गाइज बाई बाई गाइज।